जे लेख्दा नि हुन्छ लेख्न कति मन होइन अब मैले यस्तो गरेँ होइन त्यहाँ पढ्दैन एउटा काँस चाहिँ रातो हुन्छ क्या होइन मलाई थाहा छैन कि तपाईँको काँस के होइन तर होपफुल होइन होपफुली म्याजिकले चाहिँ त्यो भन्नु क्या हो हो हाँदिन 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 यो फ्लाइन होस् फ्लाइन होस् क्या यो कम राख्नु न तपाईँ यस्तो भन्नुहोस् त होइन त्यही त्यस्तो गर्छु नि फेरि एउटा दास मात्रै दाँत हुन्छ कि एउटा मात्रै दास गर्नु हुन्छ कि अघि यही के थियो तपाईँले दास होइन स्न्याप गर्ने के हेर्ने अरू नि होइन साइन गर्ने गर्नु डबल सबल त केही छैन नि त्यो साइन गर्ने चाहिँ मैले हेर्छ नि के पाउँछ ज्याक होइन होइन मैले आधा बजी तासमा हाले म तास कसरी बोलाउँछु थाहा छ स्न्याप गर्नेदेखि होइन तपाईँले तास माथि आउँछु होइन स्न्याप गर्नेदेखि माथि आउँछु होइन आधा बजी तास मिल्यो हाले माथिसम्म होइन है मुनि पनि छैन स्न्याप गर्नेदेखि होइन माथि आउँछ क्या आधी मिल्न हाल्नु चाहिँ क्या ज्याक होइन आधा बजी तास मैले के गरेन स्न्याप गर्नु अझै त्यही एउटा ट्रिक पुस गर्नु त पुस गर्नु पुस पुस स्न्याप गर्दैन माथि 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 अब यो ट्रिकको लागि एउटाको एउटाको